गाउँपालिका 4 नार्च्याङ नर्थ अन्नपूर्ण आधार शिविर स्थित अन्नपूर्ण तिरिचो र नीलगिरी हिमालको फेदमा रहेको गोलो आकारको पञ्चकुण्ड ताल पर्यटकको आकर्षणको केन्द्र हो 4100 मिटर उचाइमा अवस्थित धार्मिक महत्त्वसँग जोडिएको पञ्चकुण्ड तालको प्राकृतिक सौन्दर्य बयान गरी साध्य छैन वा भनौं सम्भव पनि छैन आधार शिविरको समथर फाट वरिपरि सुक्खा र उजाड पहाडको फेदीमा नीलो तलाउ तलाउ नजिकै रहेको अग्लो हिमाल उदयले चम्केका सेताम्य अन्नपूर्ण नीलगिरी लगायत हिमालयको सौन्दर्यताले स्वदेशी तथा विदेशी पर्यटक मन्त्रमुग्ध हुन्छन् भने तालमा अन्नपूर्ण हिमालको छाया अवलोकन गर्नु अर्को अनुभव समेत गर्न पाउँछन् समुद्री सतहदेखि 4100 मिटरको उचाइमा अवस्थित 20 वर्ग किलोमिटरमा फैलिएको पञ्चकुण्ड ताल अन्नपूर्ण हिमालको हिउँ पग्लिएर आउने पानी सङ्कलन भएर प्राकृतिक हिमताल बनेको वर्षौँ भए पनि यसको चर्चा भने हालसम्म भएको छैन हो आज हामी यही तालसम्मको यात्रा गराउँदैछौँ तपाईँ दर्शकहरूलाई कृपया भिडियो रिपोर्ट पुरा हेरेर आफ्नो अमूल्य सुझाव अवश्य दिनुहोला जाने आरोही घुम्न जाने विदेशी तथा आन्तरिक पर्यटकलाई हिमालले भन्दा तालको सौन्दर्यले मोहित र प्रफुल्लित बनाउने गर्छ ताल र हिमाल हेरेपछि बाटोको सबै दुःख कष्ट थकान कता हराउँछ हराउँछ साइटिङ ट्रेक यु नो यु हैव दिस इनक्रेडिबल क्लिफ्स एंड द पीक्स यु नो सो क्लोज इट्स वेरी वेरी ब्यूटीफुल एंड वेरी एक्साइटिंग आधार शिविरको प्राकृतिक सौन्दर्यको बारेमा वर्णन गरी साध्य छैन प्राकृतिक र धार्मिक महत्त्वसँग जोडिएको तालमा रक्त दुग्ध ताम्र स्वर्ण र शुद्ध गरी 5 छुट्टा छुट्टै ताल रहेका कारणले यसलाई पञ्चकुण्ड तालको रूपमा नामाकरण गरिएको विश्वास गरिन्छ पिण्डदान गर्नाले पुण्य प्राप्त हुने धार्मिक विश्वास छ ताललाई धार्मिक गन्तव्यको रूपमा विकास गराउन शिव मन्दिर र बौद्ध गुम्बा समेत यहाँ निर्माण गरिएको छ कुण्डमा स्नान गरेर पूजा आजा गर्ने प्रचलन रहेको छ सन् 1950 जुन 3 फ्रान्सको मौरिस सर्जोगले पहिलोपटक आरोहण गरेको 8091 मिटर अग्लो यो अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जोडे मौरिस हर्जोग पदयात्राको यात्रा गरेर एक दिनमा आधार शिविर पुग्न सकिन्छ आधार शिविर र तालको एकीकृत पर्यटन विकासका लागि स्थानीयवासीले पदमार्ग झुलुङ्गे पुल र आश्रय स्थल समेत निर्माण गरेका छन् सडक पदमार्ग सेल्टर लगायत पूर्वाधारलाई स्तर उन्नति र थप व्यवस्थित गर्न अन्नपूर्ण गाउँपालिकाले चासो समेत
देखाएको छ। र अहिले त्यो तालको नाम हामीले पञ्चकुण्ड धाम भनेर राखेका छौँ। त्यहाँ पञ्चकुण्ड धाम भनेको त्यहाँ कस्तो छ भने त्यो तालको पनि विभिन्न आकार प्रकार हुन्छ। कुनै सिजनमा त्यो तालहरू पाँच टुक्रा पाँच खण्डमा बाँडिन्छ। त्यसले पाँच त्यो अवस्थाले गर्दा हाम्रो धार्मिक व्यक्तिहरूले त्यसलाई पञ्चकुण्ड भनेर नाम राखेका छन्। र यति बेला त्यो तार पग्लेर एउटै ताल बनेको छ र अहिले एउटै ताल छ, तर अलि पछि त्यो फेरि पाँचौँ ताल बन्छ। र यसको अर्को विशेषता त्यो छ, अर्को त्यसलाई अर्को यसलाई हामीले धार्मिक पर्यटनसँग जोडेर यसको विकास गर्न खोजेछौँ। ताल परिसरमा भक्तजन तथा पर्यटकलाई लक्षित गरी 15 क्षमताको आश्रय स्थलको समेत व्यवस्था छ। अन्नपूर्ण गाउँपालिकाको नार्च्याङ गाउँदेखि 20 किलोमिटर सडक यात्रामा घुम खोला पुगेपछि पैदल यात्रा मार्फत कुत्कुते झरना, सन्धिखर्क गुफा, बुस्केट मेला, सुन खोला हुँदै विभिन्न सेल्टरमा आराम गर्दै पञ्चकुण्ड ताल पुग्न सकिन्छ।